गाराम दिम बोडा मुख किन मुख मुख कस्तो बाङ्गो बनाएको मुख बोडा होइन कसले कसले ओ मेरो आमाले त कसले मुख किन यस्तो बनाएको मेरो पन्टुले को भयो हाजिदेऊ फेरि हाजिदेऊ ठिस गर्दैन हाजिदेऊ न बोडा बोडा गर्नुपर्छ बोडा होइन आमाले त कसले मेरो पुन्टुलाई को भयो बोडा भनेको कसले बोडा भएन तिमीलाई बोडा बोडा गरिदेऊ न गरिदेऊ